नमस्ते, म डाक्टर नवरथ बानिया, प्रिन्सिपल किस्ट कलेज। नेपालमा सडकहरू समयमै सम्पन्न नहुने र भए पनि गुणस्तर नहुने समस्याहरू व्याप्त छन्। त्यसै विषयलाई लिएर ग्यालेक्सी 4K टेलिभिजनको यस लाल मोहर कार्यक्रममा यस सम्बन्धी छलफल र बहस रहँदैछ। यो बहस फलदायी रहोस्, सुखद रहोस् र यसबाट निस्केको निचोडले केही सकारात्मक सन्देशहरू पनि दियोस् भन्ने शुभकामना व्यक्त गर्दै यस कार्यक्रमका सञ्चालक चर्चित व्यक्तित्व रमेश प्रसाईजीलाई कार्यक्रम अगाडि बढाउन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लाल मोहर हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। हामीले यस पटक कार्यक्रम लाल मोहरको विषयवस्तु बाटोलाई बनाउने विचार गर्यौं। बाटोको विषयमा कार्यक्रम सञ्चालन गर्न लाग्दा मेरो एकजना साथीले भने यो बाटोको विषयले मान्छेलाई छुँदैन। मलाई अचम्म लाग्यो, छुँदैन? राजधानीमा मान्छेले आफ्नो जीवनको कमसेकम 10% त सडकको जाममै बिताउँछ। पूर्वदेखि पश्चिमसम्म कहीँ सडक नबनेर आन्दोलन हुन्छ, कहीँ सडकमा रोपाइँ हुन्छ, कहीँ मान्छेहरू सडकमै पल्टिन्छन्, बिस्तरा बन्छ सडक, तर सडक चाहिँ बन्दैन। अनि यस्तो विषयमा कार्यक्रम सञ्चालन गर्दा मान्छेलाई कसरी छुँदैन? तर अर्को हिसाबले हेर्दा उनको तर्क मलाई ठिक लाग्यो। नेपालमा सडकको विषयमा गर्न के बाँकी छ र? सडक कहिले धर्ना बस्ने स्थल बन्छ, कहिले मैले अघि भने जस्तै मानिसहरू सुतेर आन्दोलन गर्ने बिस्तरा बन्छ, तर सडक चाहिँ बन्दैन। एकजना ठेकेदार आफ्नो राजनैतिक पहुँचको कारणले गर्दा यति शक्तिशाली भइदिन्छन् कि यस्तो लाग्छ राज्यका सारा निकायहरू उनको अगाडि निरीह छन्। यही विषयमा कार्यक्रम लाल मोहरमा लाल मोहर लगाउनका लागि, प्रतिबद्धताहरू लिनका लागि आज हामीले विशेष अतिथिहरूलाई निम्त्याएका थियौँ, जसमध्ये एक सडक विभागका महानिर्देशक अर्जुन जङ थापा पनि हुनुहुन्थ्यो। तर उहाँ हामीले पटक पटक पछ्याउँदा पनि आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएन। हामीले केही सहभागीहरूलाई निम्त्यायौँ जसले सडकको समस्या दैनिक जीवनमा नियमित भोगिरहनु भएको छ। उहाँका प्रश्नको उत्तर लिन आज सडक विभागका महानिर्देशक हामीसँग हुनुहुन्न। यद्यपि हामी सहभागीहरूका प्रश्नहरू लाल मोहरको सेटमा लिनेछौँ र महानिर्देशक सडक विभागका महानिर्देशकको जवाफ चाहिँ उहाँसँगको प्रत्यक्ष भेटमा लिनेछौँ। हामी सडक विभागको कार्यालयमै पुगेर सडक विभागका महानिर्देशकसँग यी प्रश्नहरूको उत्तर लिनेछौँ र आजको कार्यक्रममा पर्यवेक्षक पनि हुनुहुन्न, किनकि आजको कार्यक्रममा लाल मोहर लाग्ने छैन। आजका सहभागीहरूका प्रश्नको उत्तर दिएर स्वयं महानिर्देशक अर्जुन जङ थापाले लगाउनुहुनेछ प्रतिबद्धताहरूमा लाल मोहर। त्यसकारण कार्यक्रम लाल मोहर पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम लाल मोहरमा। विश्वभरिबाट जति पनि दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ सबैलाई स्वागत गर्दै आजको बहस प्रारम्भ गर्न गइरहेका छौँ। हामी नेपालका सडकहरूको वर्तमान स्थिति, सडक नबन्ने र बने पनि गुणस्तरीय नबन्ने कारण आखिर के हो, पहिल्याउने प्रयास हामी आज गर्न गइरहेका छौँ। आजका अतिथिहरूलाई परिचित गराउँछु। आज हामीसँग नेपाली सेनाको विकास निर्माण निर्देशनालयका पूर्व प्रमुख ब्रिगेडियर जनरल उद्धव विष्टज्यू हुनुहुन्छ। यसै गरी हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहज्यू हुनुहुन्छ र हामीसँग सडक विभागका महानिर्देशक अर्जुन जङ थापा नभए पनि हुनुहुन्छ। हामी उहाँको कार्यालयमा पुगेर उहाँसँग यी आज उठेका यी प्रश्नहरूको जवाफ लिनेछौँ र बहस प्रारम्भ गर्दै गर्दा यस विषयमा अझ बढी प्रकाश पार्नका लागि हाम्रो टिमले तयार गरेको यो विस्तृत रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। सडक निर्माणमा बेथिति, सुस्त निर्माणले जनतालाई शास्ति। सडक नै हाम्रो मुलुकका लागि विकासको सूचक बनेको छ। नेताहरूका भाषण, पार्टीका घोषणा पत्रदेखि सरकारका योजनासम्म सडक निर्माणलाई नै हरेक ठाउँको विकासको प्रमुख आधार बनाइने गरेको छ। तीनै तहका सरकारका हरेक वार्षिक बजेटमा सडक निर्माणका हजारौं आयोजना पर्दछन्। कतिपय योजना शिलान्यास पनि गरिन्छ, निर्माण सुरु पनि हुन्छन्, तर सम्पन्न भने कमै मात्र हुन्छन् र पुनः अर्को वर्षको बजेटमा नेताको भाषण र निर्वाचनमा तिनै सडक फेरि विकासको आधारका रूपमा प्रस्तुत गरिन्छ। सुरु भएर लामो समयसम्म पूरा हुन नसकेका केही सडक परियोजनाहरू
कान्ति लोकपथ सडक योजना घोषणा भएको 5 दशक, महाकाली सडक करिडोर घोषणा भएको 3 दशक, सुर्खेत जुम्ला सडक घोषणा भएको 1 दशक भन्दा बढी, उत्तर दक्षिण जोड्ने काली गण्डकी करिडोर 1 दशक भन्दा बढी, मध्य पहाडी लोकमार्ग घोषणा भएको 1 दशक भन्दा बढी, हुलाकी राजमार्ग घोषणा भएको 1 दशक भन्दा बढी। यी त भए केही ठूला योजना। केही किलोमिटर लम्बाइका साना शहरी सडक बन्न समेत वर्षौं पर्खिनु पर्ने अवस्था छ। सडक बन्ला र सुविधा पाउला भनेर आश गरेका सडक वरिपरिका घर भएका परिवारको एउटा पुस्ताले त त्यही धुलो खाएर जुनी बिताउनु पर्छ। स्थानीय तहले सडक त त्यस्तै हो, डोजर लगाएर पहाड भत्काएर पहिरोको धरा बनाएर छाड्छन्। प्रदेशमा गएका सडक योजना के हुने हुन् अत्तो पत्तो छैन। संघीय सरकारका योजना यो वा ऊ कारण देखाएर दशकौं पर धकेलिँदै आएका छन्। शहरी सडकहरू वर्षौं लगाएर त बन्छन्, तर बन्दा नबन्दै यो वा त्यो बहानामा फेरि भत्काउन थालिन्छ। निर्माणाधीन शहरी सडकका धरापमा परेर वर्षेनी कैयौं नागरिकले ज्यान गुमाएका छन्। समयमा सडक नबनेपछि जोखिमयुक्त कमसल सडककै कारण पहाडी क्षेत्रमा कैयौं सवारी दुर्घटना हुन्छन्। ती दुर्घटनामा परेर कैयौं नागरिकले ज्यान गुमाइरहेका छन् भने कैयौं अङ्ग भङ्ग भएर जीवन बाँचिरहेका छन्। स्तर उन्नति गर्ने नाममा भएको सडक बिगार्ने र अल्पत्र पार्ने समस्या जताततै छ। सडक निर्माणमा देखिएका समस्याका मुख्य कारण के हुन् त? सडक निर्माणको योजना नै फितोलो हुनु, स्रोत लगायत अन्य पूर्वाधार सुनिश्चित नगरेरै निर्माण सुरु गरिनु, विभिन्न सरकारी निकायबीच समन्वय अभाव देखिनु, ठेकेदार कम्पनीहरूको लापरवाही, कमिसनका लागि पर्याप्त क्षमता नभएका ठेकेदार कम्पनीलाई योजना सुम्पिनु। सडक निर्माणमा बेथिति अहिले एक सडक या एक ठाउँ नभएर मुलुकभरि नै छन्। यो हाम्रो विकासको मोडलको एउटा ठूलो समस्याको रूपमा देखिएको छ। तसर्थ यसमा व्यापक राष्ट्रिय बहस सुरु हुन जरुरी छ। एउटा पुस्तालाई नै शास्ति दिएर हुने विकासको यो मोडल परिवर्तन हुनै पर्छ। म उद्धव विष्टज्यूबाट आजको बहस प्रारम्भ गर्न चाहन्छु। नेपाली सेनाका विकास निर्माण निर्देशनालयका पूर्व प्रमुख ब्रिगेडियर जनरल उद्धव विष्ट हामीसँग हुनुहुन्छ। जसमा बागलुङ पोखरा सडक खण्डको हेम्जा खण्ड सामाजिक सञ्जालमा टिकटकमा भाइरल भयो। राम्रा सडकहरू देख्नु नै दुर्लभ भइसक्यो यो देशमा, त्यो राम्रो भएको कारणले भाइरल भयो। यस्तो अवस्था किन र कसरी आयो होला? तपाईँ त विज्ञ हुनुहुन्छ। सबैभन्दा पहिला त हामीले सडक निर्माण गर्दाखेरि र नगर्दाखेरि के फरक छ भन्ने कुरा नेपाल सरकार पोलिसी मेकर कसैले पनि त्यसलाई राम्रोसँग अध्ययन अनुसन्धान हुँदै भएन। त्यो कारणले आज सडक हुनु र 5 वर्षपछि सडक हुनुमा त्यस क्षेत्रमा के फरक छ त्यसको अध्ययन नभएको कारणले त्यसलाई हल्का रूपमा लिने गरियो। त्यो हल्का रूपले लिँदाखेरि चाहे सरकारी निकाय होस्, चाहे निर्माण व्यवसायीबाट होस्, चाहे स्थानीयबाट होस्, चाहे अन्य निकायबाट त्यसलाई चाहिँ नि पूर्ण सहयोग नभएको कारणले आज चाहिँ नेपालको सम्पूर्ण देशको सडकको स्थिति बेहाल अवस्थामा छ। यहाँनिर म रविजी कहाँ पुग्छु। हामीसँग रवि सिंह हुनुहुन्छ, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष। तपाईलाई चाहिँ ठेकेदारहरूले लापरवाही गरे, बाटो बनाएनन्, गुणस्तरीय बनाएनन् भनेर सामाजिक सञ्जालदेखि सडकसम्म निर्माण व्यवसायीहरूलाई सरापिरहँदा कस्तो महसुस हुन्छ सर? चित्त दुख्छ कि गर्व लाग्छ कि कस्तो लाग्छ? रमेशजी, अब कुनै पनि कुराको चाहिँ नकारात्मक पाटोबाट सामाजिक सञ्जालमा आउँदाखेरि एउटा निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले मैले भन्दै गर्दाखेरि त्यस्तो किसिमको समाचार आउँदाखेरि मलाई गर्व लाग्ने, म सुखी हुने अथवा मलाई खुसी लाग्ने कुरो त पक्कै हुँदैन। तर एउटा सामाजिक सञ्जालमा आउँदै गर्दाखेरि के कति कारणले गर्दाखेरि चाहिँ त्यो सडकहरू समयमा सम्पन्न हुन सकेन, त्यसको जिम्मेवारी कोले लिनुपर्छ र त्यसको निराकरण के हो भन्ने कुरामा चाहिँ हामीले बहस मात्र गरेर पर्याप्त हुँदैन। त्यसको जिम्मेवार निकायहरू सबैले जिम्मेवारी लिएर त्यसरी समयमा कुनै पनि सडक बनेन, त्यसको आवश्यक गुणस्तरको सडकहरू बनेन भने त्यो नबनाउने कम्पनी होस्, कन्सल्ट्यान्ट होस्, तिनीहरू कारबाहीको दायरामा किन आएनन्, के कति कारणले चाहिँ कारबाहीको दायरामा आएनन् भन्ने कुराको चाहिँ हामी बहस गरौँ। यो त आदर्शवादी उत्तर भयो।
मोबिलाइजेसन चार्ज लिएर वर्षौंसम्म सडक नबनाइकन अलपत्र राख्ने शारदा अधिकारी जस्ता ठेकेदारहरूको विषयमा तपाईँहरूका सङ्घ सङ्गठनलाई थाहै नहुने कुरा हुन्छ र? एउटा कम्पनीको विषयमा म यहाँ बहस गर्न सक्दिनँ, किन भन्दा एउटा कम्पनीमा त्यो कम्पनीको प्रभावको कारणले कुनै सडक बनेन र त्यसबाट चाहिँ जनताहरू आक्रोशित हुनु स्वाभाविक हो। तर त्यो कम्पनीको कारणले मात्र नबनेको हो भने त त्यो कम्पनी कारबाहीको दायरामा आउँदैन भने नेपालको ऐन कानुन नेपालीहरूको अनुकूल रह्यो त? एउटा कम्पनीको कुरा होइन सर, एउटा कम्पनीको कुरा होइन, प्रवृत्तिको कुरा हो। नटेर्ने, अवज्ञा गर्ने, कानुनलाई राज्यलाई हेप्ने प्रवृत्तिको। म त्यसैमा आइरहेको छु। एउटा शक्तिशाली व्यक्तिको काममा चाहिँ राज्यको आम जनतालाई प्रताडित हुँदाखेरि, आम जनताले दुःख पाउँदै गर्दाखेरि र यसरी यो आलोचना चाहिँ अहिले मात्र होइन, यो वर्षौँदेखि मैले सुनिरहेको छु, वर्षौँदेखि यो आलोचनाहरू भइरहेको छ। भन्दा यो सबै आलोचना हुँदाखेरि पनि कारबाहीको दायरामा आउँदैन भन्ने, त्यो निर्माण कम्पनी कारबाहीको दायरामा आउँदैन भन्दाखेरि देशमा अहिले विद्यमान ऐन कानुनलाई परिमार्जन गर्न आवश्यक छ र त्यो परिमार्जन गरेर काम नगर्ने कम्पनीहरू चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने मेरो स्पष्ट धारणा छ। तपाईँले भनेका यी सबै विषयमा हामी आउनेछौँ। राज्यका निकायहरूको विषयमा हामी सडक विभागका महानिर्देशकसँग जवाफ लिने नै छौँ। एउटा प्रतिबद्धता चाहिँ तपाईँसँग यहाँ लिन चाहन्छु। यदि शारदा अधिकारी जस्ता ठेकेदारहरू, कम्पनीको होइन है, प्रवृत्तिको कुरा हो, यस्ता निर्माण व्यवसायीहरूलाई राज्यले कालो सूचीमा राख्यो अथवा कारबाही गर्यो भने नेपाल निर्माण व्यवसायी महासङ्घले कुनै आन्दोलन, धरना प्रदर्शन अथवा त्यस्तो कुनै कार्य गर्छ कि गर्दैन? रमेशजी, एउटा निर्माण कम्पनीलाई कालो सूचीमा राख्दैमा यो समस्याको समाधान होइन, यो प्रवृत्तिको समाधान नजिर बस्छ नि सर। होइन रमेश, नजिर बस्छ नि। म तपाईँलाई सूची उपलब्ध गराउँछु सैलुङ कन्स्ट्रक्सनले अलपत्र पारेका सडकहरूको। म फेरि भन्दैछु, यो निर्माण कम्पनी सैलुङ कन्स्ट्रक्सन कम्पनीले निर्माणको काम पाउँदाखेरि उसको योग्यताको आधारमा त्यो काम पायो या उसले जोइन्ट भेन्चर गरेको लिड पार्टनरको योग्यताको आधारले काम पायो या सैलुन कन्स्ट्रक्सन अथवा माधे खिन्ती कन्स्ट्रक्सनको आफू अथवा अन्य कुनै कन्स्ट्रक्सनले आफ्नो क्षमताभन्दा बढी कामहरू लिएको कारणले भयो कि? त्यो विषयमा पछि जाउँला, त्यो विषयमा पछि जाउँला। एक शब्दमा तपाईँको प्रतिबद्धता लिन्छु। यदि सैलुङ कन्स्ट्रक्सनलाई राज्यले कारबाही गर्यो, कालो सूचीमा राख्यो भने निर्माण व्यवसायी महासङ्घले त्यस्तो प्रकारको एक्सन लिन्छ कि लिँदैन? सैलुङ कन्स्ट्रक्सन कम्पनीलाई के कति कारणले कालो सूचीमा राख्यो भन्ने कुराको अध्ययन गरेर यदि सैलुङ कन्स्ट्रक्सन कम्पनीको कमी कमजोरीको कारणले उसले गर्नुपर्ने दायित्व चाहिँ उसले पुरा नगरेको कारणले ऊ कालो सूचीमा पर्यो भने चाहिँ त्यसका विरुद्धमा नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको हैसियतले म कुनै पनि किसिमको विरोध गर्दिन। तर यो प्रतिबद्धतालाई नोट गर्नु होला। तर राज्यले सैलुङ कन्स्ट्रक्सन कम्पनीले भेरिएसन गरिदेऊ भनेको भेरिएसन चाहिँ 2 वर्षसम्म गरेन भने ऊ पनि कारबाहीमा बस्नु पर्यो। किन भन्दाखेरि निर्माण कम्पनी मात्र कारबाहीमा परेर यसको समाधान होइन, यसका हरेक निकायहरू, हरेक पाटाहरू चाहिँ कारबाहीको दायरामा आउनुपर्छ। आम जनतालाई यो सबै सार्वजनिक खरिदको विषयमा केही चासोको विषय रहँदैन। उहाँहरूलाई आफूले प्राप्त गर्नुपर्ने बाटो चाहिँ समयमा किन सम्पन्न भएन भन्ने चाहिँ आम चासोको विषय हो। त्यसैको विरुद्धमा उहाँहरूले चाहिँ आवाज उठाउनु भएको छ। यो जरुरी छ, तपाईँहरूको खबरदारी जरुरी छ। यहाँनिर हामीसँग केही सहभागीहरू हुनुहुन्छ जसले प्रत्यक्ष रूपमा यो सडकका पीडाहरू भोग्नु भएको छ। नमस्कार, म पश्चिम नेपाल बस व्यवसायी प्रणालीको एक सञ्चालक। त्यो बुटोवल नारायणघाट सडक खण्डमा सधैँ जसो हामी आज जाने भोलि आउने एउटा व्यवसायी। यति दुर्दशा छ सर, बुटोवलदेखि नारायणघाट सडक खण्डमा दिनौँ दशौँ मोटरसाइकलहरू पल्टेका छन्। त्यो बाटोमा दिनौँ गाडी ट्रकहरू बिग्रेका छन्, बाटो भाँचिएको छ, ठाउँ ठाउँमा आवश्यकभन्दा बढी बाटाहरू त्यो भत्किएका छन्। त्यहाँ काम गर्ने निर्माण व्यवसायी सङ्घले पनि त्यो होला सायद, अब कसरी छ त्यो तपाईँको चाहिँ भत्किएको बाटो बनाउने त छैन, अनावश्यक ठाउँमा पनि उसले निर्माणको लागि भत्काएको छ, त्यो खाल्टाखुल्टी पुरेको छैन। यति दुर्दशा छ त्यहाँ। हेर्नुहोस्, 2 घन्टाको बाटो अहिले 7 घन्टा 8 घन्टा लाएर अत्याधिकै एकदम के सर, त्यो बताएरै नसक्ने छ क्या सर। यस्तो अवस्थामा सर गाडी त्यो कहिलेसम्म त्यसलाई मेन्टेनेन्स गर्ने छ सर? त्यो अब ठेकदार कम्पनीहरूले, मैले हजुरसितबाट यो चाहिँ अलिकति जानकारी पाएदेखि म खुसी हुन्थेँ कि सर। नमस्ते, म पृथ्वी राजमार्गको एउटा चालक पनि हो, एउटा व्यवसायी पनि हो। काठमाडौँबाट पोखरा जाँदाखेरि हामीलाई पहिला 5 घन्टा लाग्छ भने अहिले 8 घन्टा लागिरहेको छ। दुलेगाउँडा खैरेनी टारदेखि पोखरा पुग्दाखेरि 2 घन्टा लाग्छ। एउटा हाम्रो बाटो चाहिँ त्यस्तो भइरहेछ, कुनै न
अब त्यहाँ चाहिँ कति गाडी चाहिँ एक्सिडेन्ट भइरहेछ, त्यो खाल्डा छल्दा दोष चाहिँ चालकलाई छ। दोष चालकलाई छ। बाटोको हालत त्यस्तो भइरहेछ। कोही गाडी नाली खाल्डा छल्दै कोही गाडी नालीमा जान्छ होइन, कोही कता भित्तातिर गइरहेको हुन्छ। अब दोष चालकलाई छ। म निर्माण व्यवसायको अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने हाम्रो त्यो सडक कसरी बनेन भन्ने चाहिँ मलाई लाग्छ कि एउटा प्रश्न मेरो त्यो। उहाँहरूले जुन अघि प्रश्न गर्नुभयो, एकजना चालक दुईजना चालक भाइहरूले, यो एकजना चाहिँ निरन्तर रूपमा प्रत्येक दिन काठमाडौँबाट बुटोल गाडी चलाउनुहुन्छ। उहाँहरूले काठमाडौँबाट बुटोल पहिला चाहिँ 5 देखि 6 घन्टामा पुग्नुहुन्थ्यो भने अहिले उहाँहरूलाई पुरा दिन लाग्छ। त्यसको प्रताडना मैले पनि भोगेको छु। एउटा चिनिया कम्पनीले नेपालमा टेन्डर बिड गर्दाखेरि उहाँहरूलाई नेपाली जनतालाई के समस्या पर्छ, नेपाली जनताले के भोग्नुपर्छ भन्ने चासोको विषय रहँदैन। नेपाली ठेकेदारहरूले चाहिँ राम्रैसँग बुझेका छन् है नेपाली जनताको पीडा। एउटा कुरा रमेशजी, सायद तपाईँलाई टिआरपी बढाउनको लागि प्रतिप्रश्न गर्नु मैले गरेको कुरामा मैले गरेको कुरालाई चाहिँ पुरा हुन दिनु होला कृपया। र अनि यो विशेष गरेर यो बुटवल नारायणघाट सडक खण्डमा सडकको टेन्डर हुँदै गर्दाखेरि एउटा त त्यो कम्पनीले अत्यन्त घटीमा त्यो काम हात पार्यो, र अर्को कुरा चाहिँ त्यहाँ के रह्यो भन्दाखेरि जुन सडकको दुई किनारामा रहेका रुख बिरुवाहरूको जुन गणना छ त्यो गणनामा यति धेरै फरक आयो भनेर उहाँहरूले क्लेम गरिराख्नु भएको छ। त्यो क्लियरेन्स नभएको कारणले गर्दाखेरि उहाँहरूले समयमा काम सुरु गर्नु भएन। पहिला त यो काम सुरु गर्नलाई नै वर्षौँ लगाउनु भयो, र काम सुरु गरेपछि पनि अहिले सबैतिर चाहिँ यो सडकको दुवैतिर अथवा सडकहरू चाहिँ लथालिङ्ग अवस्थामा छ। यो चाहिँ अब एउटा निरन्तर रूपमा चाहिँ सही भइरहेको सडकलाई चाहिँ नबिगारिकन साइडको कटिङहरू गरेर उहाँहरूले काम सुरु गर्नुपर्ने थियो होला। काम लगाउनेले पनि त्यसरी काम लागो भए सरल हिसाबले हुन्थ्यो होला। अब यो कुरामा चाहिँ हामीले काम लगाउने मेथोलोजीलाई पनि फलो गर्नुपर्छ होला। यो काम लगाउने मेथोलोजीलाई कन्सल्ट्यान्ट अथवा सडक विभाग अथवा जो त्यसको लागि जिम्मेवार हुनुहुन्छ त्यसको लागि पनि एउटा काम यसरी सुरु गर्ने। अब एकैचोटि बुटोलदेखि नारायणघाट खण्ड सबै ठाउँमा चाहिँ काम सुरु गरेर नगरिकन क्रमशः काम गर्दै गएको भए तपाईँहरूले त्यति पीडा भोग्नुहुन्न थियो होला। अब दुलेगौडादेखि त्यो पनि अब एउटा सिमिलर त्यस्तै किसिमको समस्या हो, त्यहाँ पनि त्यही नै हो। हुन्छ, उद्धव सर हामीसँग हुनुहुन्छ। नेपाली सेना विकास निर्माण निर्देशनालयमा सडकहरू निर्माण गरेको लामो अनुभव छ उहाँलाई पनि। उहाँ ठेकेदारहरूलाई निर्माण व्यवसायीहरूलाई पर्ने जस्तै समस्याहरू नेपाली सेनालाई पनि पर्थे। त्यसो भए नेपाली सेनाले बनाएका सडकहरू तुलनात्मक रूपमा गुणस्तरीय कसरी भयो त? सबैभन्दा पहिला नेपाली सेना ठेकेदारको रूपमा काम गर्दैन। दोस्रो कुरो, नेपाली सेना सरकारकै एक अङ्ग भएको हुनाले उसले चाहिँ काम गर्दाखेरि समय र गुणस्तरलाई ध्यान दिने नै भयो। र तेस्रो कुरा चाहिँ नि समन्वय मैले चाहिँ नि यो विभिन्न निकायहरूसँग काम अधिकतम समन्वय गरेर काम गर्छु। जुन समन्वयको अभावको कारणले आज उहाँले भन्नुभयो रुखमा चाहिँ नि निर्णय दिएन, रुख कटानमा वर्षौँ निर्णय भएन भन्ने कुरा हो। यो चाहिँ नि समन्वयको अभाव हो। मेरो चाहिँ नि अनुभवमा मैले के देखेको छु भने एउटा चाहिँ नि उच्च स्तरीय एउटा समन्वय गर्ने नै निकाय आवश्यक देख्छु। त्यो चाहिँ नि चाहे सडकमा होस्, चाहे सिँचाइमा होस्, चाहे जलविद्युत आयोजनामा होस्, उसले चाहिँ नि कुन बेलामा कुन कुराहरूको समस्या पर्छ त्यो एउटा गर्नुपर्ने देख्छु भने अर्को कुरा चाहिँ यो सडकलाई चाहिँ नि नो कम्प्रोमाइज अथवा जिरो टलरेन्स पोलिसी, सडक निर्माणको क्रममा ढिलाइ हुने जिरो टलरेन्स पोलिसी भन्नाले त्यो चाहे कर्मचारीलाई होस्, चाहे निर्णय नदिने विभिन्न निकायहरूलाई होस्, चाहे निर्माण व्यवसायलाई होस्, जबसम्म जिरो टलरेन्स पोलिसी नेपाल सरकारले लागू गर्दैन तबसम्म सडक बन्दैन। किनभने यहाँ यस्तै त हो नि चल्छ भन्ने प्रवृत्ति हावी छ। र अर्को कुरा चाहिँ नि
अब सडक विभाग एक्लैले केही गर्न सक्दैन। कुनै पनि सडक निर्माण गर्दाखेरि त्यसको करिडोरमा पर्ने विभिन्न किसिमका चाहिँ सामाजिक कार्यहरू, विभिन्न किसिमका चाहिँ पाइपलाइनहरू, बिजुलीका पोलहरू, टेलिफोनका पोलहरू, सिँचाइका क्यानलहरू पर्दछन्। अब त्यसको लागि डिजाइनमा, एस्टिमेटमा र कार्य योजनामा व्यवस्था गरिएको देखिँदैन। त्यसले गर्दाखेरि काम गर्दै जाँदाखेरि ल यो समस्या पर्यो, अब त्यो समस्या समाधान गर्न महिनौसम्म चाहिँ फाइल घुमिरहन्छ विभिन्न निकायहरूमा, त्यसको समन्वय कसले गर्ने? यति बेला हामीसँग नगरकोट कमल विनायक सडक खण्डका सहभागीहरू हुनुहुन्छ, उहाँहरूका प्रश्न लिन्छु। नमस्कार, म राजकुमार लामिछाने, कमल विनायक नगरकोट सडक निर्माण दबाव समितिको संयोजक। 2071 साल जेठ 22 गते सम्झौता भएर 2073 साल असार 3 गतेभित्र सम्पन्न गर्ने भनिएको कमल विनायक नगरकोट सडक आज 8 वर्ष हुँदाखेरि अलपत्र अवस्थामा छ। 7 चोटि त्यसको म्याद थपिएको छ र कारण भूकम्पको कारण भनिएको छ। अनि त्यस पछाडि आएर चाहिँ त्यहाँ साइड क्लियरेन्स नभएको कारण बताइएको छ। त्यस पछाडि आएर कोरोनाको कारण देखाइएको छ। यस्तै कारण र अर्को चाहिँ अझ यो सार्वजनिक खरिद ऐन तथा नियमावली चाहिँ मा आएको संशोधनको कारण 1 वर्ष फेरि त्यस्तो म्याद थपिएको छ। त्यसरी 7 पटक म्याद थपिएको छ अहिलेसम्म, होइन? 2 वर्षमा सम्पन्न गर्नुपर्ने सडक 8 वर्षसम्म सम्पन्न नहुँदा, यही बिचमा भूकम्प त देशभरि नै गएको हो, कोरोना देशभरि आयो, विश्वभरि आयो, धरहरा भत्किकन ठडिसक्यो, होइन? रानी पोखरी सुकिकन फेरि भरिसक्यो, होइन? चाबेलमा फेरि ऊ भइसक्यो, अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्न लागिसक्यो। तर त्यहाँ चाहिँ कोरोनाको कारणले, भूकम्पको कारणले भनेर 8 वर्ष अलपत्र पारेर राखिएको छ। हुन्छ, तपाईँको आशय आइसक्यो। म रवि सरसँग जवाफ लिन्छु। समन्वय गर्न 8 वर्ष लाग्ने, 16 किलोमिटरको बाटो बनाउन समन्वय गर्न 8 वर्ष लाग्ने कस्तो खालको संयन्त्र र कस्ता खालका निर्माण व्यवसायी पाएका छौँ हामीले? कति भाग्यमानी हामी है? रमेशजी, उहाँहरूको जुन पीडा छ त्यो एकदम जायज पीडा छ। तर के भन्दाखेरि 8 वर्षसम्म चाहिँ उहाँहरूले भन्नुभयो जस्तै विश्वभरि कोरोना आयो। विश्वभरि कोरोना आउँदाखेरि सबै कामहरू चाहिँ ठप्प भयो, इकोनोमी ठप्प भयो भन्ने कुरामा त तपाईँले पनि दुई मत राख्नुहुन्न। काम समयमा किन भएन भन्दाखेरि त्यो निर्माण कम्पनीले काम समयमा सम्पन्न नगरेको र निर्माण कम्पनी नै बढी दोषी भएको भए त्यो निर्माण कम्पनी त अहिलेसम्म त्यो ठेक्का टर्मिनेट भइसक्नुपर्ने थियो नि। भन्दाखेरि हाम्रो अहिले पनि ऐन कानुनमै धेरैवटा समस्या छ। अघि जड साहबले पनि भन्नुभयो, हामीले समन्वय गर्ने समन्वयकारी भूमिका, एउटा निर्माण कम्पनीले आफूले प्रोएक्टिभ भएर समन्वय गर्दाखेरि चाँडो हुन सक्थ्यो होला। त्यो उसले के भन्छ, त्यो चाँडो गर्ने कुरामा उसले तदारुकता नदेखायो होला। तर विशेष गरेर जिम्मेवार हुनुपर्ने चाहिँ प्रोजेक्ट म्यानेजरै हो, जसले त्यो प्रोजेक्ट ह्यान्डल गर्छ। त्यो समन्वय गर्ने सम्पूर्ण जिम्मेवारी उसैले हो। र यदि कुनै निर्माण कम्पनीले समयमा काम सम्पन्न गर्दैन भने त्यो कम्पनीले त्यसको लागि जवाफदेही हुनुपर्छ र उसलाई त्यो ठेक्का चाहिँ अहिलेसम्म जीवित राख्नु हुँदैन थियो, त्यो टर्मिनेट भइसक्नु पर्थ्यो। अन्य सहभागीका प्रश्न लिन्छु यति बेला। म अशोक महर्जन, म ललितपुर सुनाखोटीबाट। म उपत्यकाव्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिको सचिव पनि हो र म ललितपुरको संयोजक पनि हो। र मेरो पहिलो प्रश्न सडक विभागका महानिर्देशक डिजीलाई छ। मेरो एरियामा बल्ल बल्ल 2 जुग अर्थात् 20 वर्षपछि विभिन्न आन्दोलन र सङ्घर्ष पश्चात 3 महिना पनि नटिक्ने पिच भएको छ है। अनि यसको जिम्मेवारी सडक विभागले लिनुपर्ने कि नपर्ने, अनि यसको कारबाही गर्नुपर्ने हो कि होइन, त्यो तपाईँले अलिकति बुझ्नुपर्ने कुरा भयो। अनि दोस्रो प्रश्न डिजी, ठेकदार र सेनाका जर्नेल तिनैजनालाई ठेक्का पत्ता टेन्डर हाल्नु अगाडि नैतिक र कानुनी दायित्व तथा इज्जत मान सम्मानको ख्याल गर्नुपर्ने कि नपर्ने, नेपालको कानुनबारे ज्ञान हुनुपर्ने कि नपर्ने? जस्तै प्राचीन स्मारक ऐन संरक्षण ऐन 2013 अनि सार्वजनिक सडक ऐन 2031, जग्गा प्राप्ति ऐन 2034, अनि यस्तै यो संविधानमा प्रदत्त जुन एउटा आवासको हक अधिकार धारा 37, अनि त्यसै गरी यो संस्कृति तथा सम्पदाको हक अधिकार धारा 32, जनताको सम्पत्ति मौलिक हक अधिकार धारा 25, आम जनताहरूलाई प्रत्यक्ष असर पर्ने, जनताहरूलाई विस्थापित बनाउने कुरामा गैर जिम्मेवारी तरिकाले टेन्डर हाल्न मिल्छ कि मिल्दैन? अनि कानुनी कुरा सोच्नु पर्दैन, अनि आम जनताको लागि सोच्नु पर्दैन कि तपाईँहरूको लागि पैसा नाफा मात्रै सबै ठोक हो? यी प्रश्नको चित्त बुझ्दो जवाफको आशा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
पहिला रवि सरबाट जवाफ लिन्छु। देशैभरिका बाटा अलपत्र छन् सर। बुटवलदेखि बागलुङसम्म, नगरकोटदेखि चरिकोटसम्म, जोगमनी किमाथाङकामा पनि ठाउँ ठाउँमा समस्या छन्। देशभरिका बाटाहरू अलपत्र छन्। मेरो तपाईँलाई प्रश्न चाहिँ टेन्डर भर्नुभन्दा पहिला त्यो ठेकेदार पनि त यही समाजको प्राणी हो, ती निर्माण व्यवसायीहरूसँग नैतिकता हुँदैन? नाफा मात्रै सोध्छन् उनीहरू। अनि नाफा मात्रै सोध्छन् भने यस्ता विषयमा तपाईँको सङ्घ सङ्गठनमा कहिलेकाहीँ समीक्षा हुँदैन? पेसै बदनाम भयो, यसो नगर न साथी हो भनेर सचेत गराउने कार्य हुँदैन कहिलेकाहीँ? एकदमै जायज कुरा छ। अब यो कुनै पनि टेन्डरहरू निक्लिएपछि त्यो टेन्डरमा सहभागी हुने चाहिँ निर्माण कम्पनीहरूले गर्छन् र त्यो टेन्डरमा सहभागी हुँदाखेरि हामीले भोगेको कुरा के छ भन्दाखेरि उपत्यकाको उहाँ चाहिँ संयोजक अथवा के हुँदो रहेछ 68 सालमा काठमाडौँ उपत्यका सडक विस्तार कार्यक्रम सुरुवात भएपछि टेन्डरहरू भए। त्यो टेन्डरहरू भएपछि यो त्रिपेश्वर थानकोट सडक होस् या अन्य महाराजन सडक होस्, यो सडकहरू के भयो भने सडक विस्तारको क्रममा सडक विभागले दिएको निर्देशन अनुसार अथवा इम्प्लोयरले दिएको निर्देशन अनुसार निर्माणको काम गर्ने जिम्मेवारी निर्माण कम्पनीको हो। निर्माण कम्पनीले इम्प्लोयरले अथवा जसले काम लगाउँछ उसले दिएको निर्देशन अनुसार काम गर्ने। अब यो प्राचीन स्मारक भएको कुरा र अन्य कुराहरूको जिम्मेवारी चाहिँ निर्माण कम्पनीले लिँदैन। एउटा के भन्दाखेरि काठमाडौँकै बासिन्दा होस् अथवा नेपालकै बासिन्दा होस्, एउटा आम नेपाली होस् र एउटा यो समाजको प्राणीको हिसाबले एउटा दायित्व, हाम्रो सम्पदा मिचिने दायित्वमा चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ। म उहाँसँग सहमत छु। किन भन्दाखेरि एउटा प्राचीन स्मारक रहेको ठाउँमा त्यो प्राचीन स्मारकलाई नै निर्मूल गर्ने गरेर कुनै संरचना बन्छ भने यो संरचना बनाउनु हुँदैन। कहीँ ढुङ्गेधारो होला, कहीँ मन्दिर होला, त्यसलाई कसरी संरक्षण गर्ने भन्ने कुरा त यही भएर त विस्तृत अध्ययनमै कमी छ। विस्तृत अध्ययन गर्दाखेरि जुन आग्रह र पूर्वाग्रहमा ठेक्काहरू निकालिन्छ, जुन आग्रहमा टेन्डरहरू भरिन्छ, जुन शक्तिको भरमा बजेटहरू पठाइन्छ र त्यो कार्यालयलाई पनि तुरुन्तै 7 दिनमा टेन्डर तयार गर, 15 दिनमा टेन्डर तयार गर भन्ने जुन परिपाटी छ, जहाँ विस्तृत अध्ययन नगरिकन अहिले यो समस्याहरूको धेरै समाधान भइसकेको छ। 2076 वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको 6औं संशोधनले यो कुराहरू सम्बोधन गरेको छ। अब कुनै पनि निर्माण कार्य गर्दाखेरि त्यसको विस्तृत अध्ययन नभइकन, त्यसको डिपिआर तयार नभइकन टेन्डर गर्न पाइँदैन, त्यसको बजेट नभइकन, जग्गा प्राप्ति नगरिकन टेन्डर प्राप्त गर्न पाइँदैन भन्ने प्रावधान छ। यद्यपि त्यो प्रावधानलाई मिचेर पनि फेरि केही ठेक्काहरू ननिक्लेका होइन। तपाईँले अघि भन्नुभयो जस्तो त्यसको जिम्मेवारी ती सामाजिक सम्पदाहरू, सांस्कृतिक सम्पदा मासिएको जिम्मेवारी त कम्पनीले लिँदैन भन्नुभयो, स्वाभाविक हो। एकदम बल्ल बल्ल आन्दोलन गरेर धरना प्रदर्शन गरेर सडक बनाएर 6 महिना नटिकेको जिम्मेवारी चाहिँ लिनुपर्छ कि पर्दैन कम्पनीले? ल, तपाईँलाई यो कुरामा नि म स्पष्टसँग भनिदिन्छु। कुनै पनि निर्माण कार्य निर्माण कम्पनीले गरेको छ भने त्यो काम सम्पन्न भएको 1 वर्षसम्म अथवा 13 महिनासम्म त्यसको त्यो सडक होस् या कुनै संरचना होस्, चाहे त्यो भवन होस्, चाहे त्यो कुनै पनि संरचनाको, त्यसलाई यथास्थितिमा राख्ने जिम्मेवारी निर्माण कम्पनीको हुन्छ। र यो आम जनतालाई के लाग्छ भन्दा कुनै पनि निर्माण काम भएको छ भने त्यो निर्माण कम्पनीहरूले गरेको छ अथवा आम भाषामा भन्दा ठेकेदारले काम गरेको छ, क्वालिटीको काम भएन, त्यो काम राम्रोसँग भएन। यसमा धेरै जसो ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो उपभोक्ता समितिले गरेका कामहरू जुन छ त्यो कामहरूमा मात्रै हो 3 महिनामा बिग्रियो भने जिम्मेवारी नलिने। निर्माण कम्पनीले गरेको छ भने त त्यो काम सम्पन्न भएको 13 महिनासम्म त्यो सडक छ भने सडकलाई दुरुस्त बनाउने, भवन छ भने भवनलाई दुरुस्त बनाउने जिम्मेवारी हुन्छ। र एउटा आम जनतालाई उहाँहरू जो हुनुहुन्छ उहाँहरूलाई म एउटा अर्को कुरा पनि के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि निर्माण कम्पनीले 2 वर्षमा गर्ने काम 8 वर्षसम्म लम्बाउँछ भने त्यो निर्माण कम्पनी चाहिँ नाफामा हुँदैन, ऊ नोक्सानमै हुन्छ। उसले ब्याङ्क ग्यारेन्टी थप्नुपर्छ, इन्सुरेन्स थप्नुपर्छ, अन्य जिम्मेवारीहरू लिनुपर्छ। यति हुँदाहुँदै पनि उसले समयमा काम किन गर्दैन भन्ने चाहिँ प्रश्न छ। यहाँनिर हामीसँग उद्धव विष्ट जर्साप हुनुहुन्छ। उद्धव सर, उहाँले निर्माण व्यवसायीहरूका बाध्यता पनि बताउनु भयो, जस्तै काहीँ रुख काट्न नपाइने, काहीँ स्थानीयवासीले नै अवरोध गरेका समाचारहरू पनि आउँछन्, काहीँ मुआब्जामा समस्या हुन्छ। त्यसकारण बाहना सँगसँगै बाध्यता पनि छ नि निर्माण व्यवसायीहरूलाई, तपाईँ स्वीकार गर्नुहुन्छ? एकदमै।
यसमा सबैभन्दा पहिला यो सर्वे डिजाइनकै क्रममा धेरै कमी कमजोरी छन्। सर्वे डिजाइन कम्प्रिहेन्सिभ रूपमा हुनुपर्छ। स्थानीयको सरोकारहरू त्यो सर्वे डिजाइनमा डिपिआरमा छिर्नुपर्छ। त्यस पश्चात मात्र कार्यक्रम निर्माणको कार्यक्रम बनाउनुपर्छ। 3 वर्षपछि बनाउने सडक हो भने आजै सर्वे डिजाइन सुरु गर्नुपर्छ, आजै कार्यक्रम तय गर्नुपर्छ, अनि 3 वर्षपछि त्यो बनाउनुपर्छ। अब यहाँ चाहिँ नि 2 महिना 4 महिनामै कार्यक्रमहरू तय गर्छन्। अचानक बेलुका चाहिँ नि कार्यक्रम तय हुन्छ, भोलिपल्ट टेन्डर निस्किन्छ। त्यस्तो किसिमको प्रवृत्ति भएको हुनाले ठेकेदार कम्पनीहरूको पनि छ। अब मैले अघि पनि भने एउटा समन्वयको अभाव भनेको कुरा यसैमा आउँछ। जे कुरा पनि समन्वय, 1 नम्बर समन्वयको अभाव छ। दोस्रोमा कार्यक्षेत्र विवाद छ, जुन स्थानीय निकाय र सडक विभागमा यो 8 मिटरभन्दा कम चौडा भएको सडक स्थानीयले गर्ने भन्ने छ, तर स्थानीयसँग कुनै पनि अनुभव, म्यान पावर, इक्विपमेन्ट केही पनि छैन। उनीहरू रेगुलर काममा व्यस्त छन्, सडकमा उनीहरूको ध्यान छैन। तेस्रो कुरा मर्मत सम्भारको कुरा आउँछ। सडक बन्छ, मर्मत सम्भार हुँदैन। यो पिच सडक हो कि कच्ची सडक हो जनतालाई थाहा हुँदैन। पिच भएको सडक पनि त्यस्तो कुरा छ। यो किन भइरहेको छ भने मर्मत सम्भारको लागि छुट्टै निकाय, अघि मैले समन्वयको लागि छुट्टै निकाय भने जस्तै मर्मत सम्भारको लागि एक उच्च स्तरीय 12 महिना काम गर्न सक्ने, बर्सातको बेलामा होस् हिउँदको बेलामा होस् 12 महिना काम गर्न सक्ने एक उच्च स्तरीय, एक फोनको भरमा काम हुने। यहाँ यस्तो समस्या पर्यो, यहाँ ढलबाट लिक भयो, यहाँ यो भयो भन्दासाथ 24 घण्टामा आउन सक्ने दमकल जस्तो एक्जाम्पल लिउँ, फायर ब्रिगेड जस्तो एउटा मर्मत सम्भार गर्ने निकायको आवश्यकता परेको छ। त्यो भयो भने यो अहिले सङ्घीयताको अनुरूप सोही अनुरूप चाहिँ नि कार्य विभाजन गरेर सडक विभागको अन्तर्गत यसलाई नराख्न पनि सकिन्छ। यसलाई कुनै सडक विभाग, किनभने सडक विभागलाई सँग धेरै सङ्गत गर्दाखेरि के मैले अनुभव पाएँ भने सडक विभाग आफैमा पीडित छ, आफैमा ठुलो समस्यामा छ। सडक विभाग 30-40 वर्षको सेटअपमा छ। न उसको म्यान पावर बढेको छ, न उसको इक्विपमेन्ट बढेको छ, न चाहिँ नि मोरल राम्रो छ। के गरौँ भन्दाखेरि फेरि उहाँले भने जस्तो के अर्को ओभरसाइट एजेन्सीले के समस्या पार्ने हो कि नगरौँ भने यस्तो छ भनेपछि त्यहाँ चाहिँ नि अलिकति सर्ट टर्म हेर्ने। सर्ट टर्म भन्नाले लङ टर्म भनेपछि अलि राष्ट्रलाई राम्रो होस्, देशलाई राम्रो होस्। मैले यो प्रोजेक्ट म्यानेजर भएपछि मैले यो मेरो पालोमा यो काम छिटो भयो, राम्रो भयो, म पुरस्कृत हुन्छु भन्ने भावना छैन र काम भएन भने म सजायको भागी हुन्छु भन्ने छैन। यहाँ हामीसँग केही सहभागीहरू हुनुहुन्छ। एक चरण उहाँहरूका प्रश्न लिन्छु, अन्तिम चरण हो यो। नमस्ते, म धन्यवाद लामा, म भक्तपुर नगरकोट सडकको उपभोक्ता। म धेरै कुरो राख्न चाहन्न। यो देश नेताले चलाएको देश होइन, ठेकदारले चलाएको देश। म शारदा अधिकारीबाट को कारणले मैले त्यो भने नेताले नचलाइन ठेकदारले चलाएको देश देखियो। उहाँलाई कारवाही गर्न कसैले सकेन, मन्त्री सिडिओ कसैले सकिएन। अब म मन्त्रीले आउँछ 2 महिनाभित्र सक्छ के भन्छ यो अस्थायी मन्त्रीहरूले भनेको म पत्याउँदिनँ। अब यहाँ अर्जुनजङ थापा जो महानिर्देशक हुनुपर्थ्यो नेपाल सरकार प्रतिनिधि, उहाँ हुनु भएन। जहाँसम्म लाग्छ यो कार्यक्रमबाट भागेको हुनसक्छ। यदि उहाँले विभाग गरेर सोध्ने प्रश्न गर्छ, उहाँलाई मेरो सिङ्गो नगरकोट तर्फबाट अब तपाईँले भनिदिनुहोस् अब नगरकोटको सडक कति दिनभित्र बन्छ, त्यति मात्र चाहन्छु। तपाईँको प्रश्न हामी ससम्मान ससबुत पुर्याउनेछौँ उहाँ कार्यालयमै पुगेर। नमस्ते, म गोपाल मल्ल चिसाबानीबाट। यो हामी धौलागिरी यातायात बस व्यवसाय समितिको पदाधिकारी र चालक पनि हो म है। अनि त्यसपछि तपाईँको बेनी काठमाडौँ रुटमा चाहिँ के छ भने चाहिँ तपाईँको मालडुङ्गादेखि लगेर तपाईँको आधी घन्टाको त्यो सडक हो होइन। त्यहाँ गाडी प्रत्येक ट्रिपमा तपाईँको 50,000को नोक्सान लिएर आउँछ। गाडी बाटै अप्ठ्यारो छ क्या त्यहाँ तपाईँको। अनि त्यसपछि तपाईँको अब हाम्रो बाटो त गाडी त युरोप अमेरिकाको खोज्यौँ हामीले होइन, तर बाटो युरोप अमेरिकाको कहिलेसम्म भन्ने, यो देशमा कानुन विधान केही छ कि छैन? नमस्ते, म किस्ट कलेजको स्टुडेन्ट सुजन खड्का। हाम्रो हुन्छ नि अब म हाइवेमा जान्न क्या। म यो नर्मल बाटोमा के हुन्छ भने पहिला बाटो बनाइन्छ, पिच राम्रै पिच गरिन्छ क्या। अनि त्यो पछि फेरि त्यो बाटो भत्काएर त्यहाँभित्र ढल हालिन्छ। त्यहाँ त मैले प्लानिङको कमी कमजोरी देखेँ। त्यहाँ प्लानिङ गरेर गर्नुपर्ने काम प्लानिङ नगरिकन गरियो भने चाहिँ प्लानिङ गर्ने काम कसको हुन्छ? तपाईँको आशय आइसकेको छ, धन्यवाद। तपाईँलाई मेरो तर्फबाट अन्तिम प्रश्न रविजी।
तपाईँले यति धेरै विकृतिहरू पहिल्याउनु भयो हैन सडक निर्माणको सम्बन्धमा रहेका यी विकृतिहरू समाधान गर्नका लागि तपाईँहरूको सङ्गठन निर्माण व्यवसायीको छाता सङ्गठन हो र तपाईँ छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ। यति धेरै लथालिङ्ग भत्ताभुङ्ग भद्रगोल छ भने यो भद्रगोल समाधान गर्न अब निर्माण व्यवसायी महासङ्घको र रवि सिंहको अध्यक्ष रवि सिंहको भूमिका कस्तो हुन्छ आगामी दिनमा? धन्यवाद रमेशजी, तपाईँले एकदम सही कुरा ल्याउनु भयो। अब यो लथालिङ्ग भत्ताभुङ्गको छलफल मात्र गरेर यसको निराकरण के छ भन्ने कुरामा हामी सबै बढी जिम्मेवार हुनुपर्छ। र मैले के भनिरहेको छु भन्दा एउटा निर्माण कम्पनीको क्षमता कति हो त्यो क्षमताभन्दा बढी दिने काम नगरौँ। र हामीले सरकारलाई अहिले के अनुरोध गरेका छौँ भने एउटा निर्माण कम्पनीलाई एक पटकमा बढीमा 3 देखि 5 वटा काम दिउँ र त्यो काम सम्पन्न नभएसम्म अर्को काम नदिने व्यवस्था चाहिँ सार्वजनिक खरिद ऐनमा गरौँ। त्यसो गर्यो भने त्यो निर्माण कम्पनीले स्वतस्फूर्त रूपमा आफ्नो काम सम्पन्न गर्नतिर लाग्छ, नत्र भने उसले फर्दर काम लिन पाउँदैन। अघि साथीहरूले पनि भन्नुभयो एउटा निर्माण कम्पनीले एकातिर लथालिङ्ग काम छोडिरहेछ तर त्यो निर्माण कम्पनीलाई सरकारको अर्को निकायले ठेक्का प्रदान गरिरहेछ। यो विरोधाभासपूर्ण जुन कार्यहरू छ यसलाई कन्ट्रोल गर्न जरुरी छ। एउटा निर्माण कम्पनीले एक पटकमा 3टा काम दिँदाखेरि सहज हुन्छ कि 4वटा दिँदाखेरि सहज हुन्छ कि 5वटा दिँदाखेरि सहज हुन्छ त्यो कुराको अध्ययन गरेर सरकारले त्योभन्दा काम सम्पन्न नभएसम्म अर्को काम लिन नपाउने व्यवस्था जबसम्म गर्दैन तबसम्म यो काम लथालिङ्ग पनि हुने र अर्को ठाउँमा लिने पनि क्रम हुन्छ। त्यसलाई रोक्नुपर्छ र यसको लागि आम जनताले पनि आवाज उठाउनुपर्छ। त्यस्ता निर्माण कम्पनीहरू जसले समयमा काम सम्पन्न गरेका छैन त्यसलाई अर्को काममा चाहिँ सहभागी हुन नदिने व्यवस्था चाहिँ गर्नुपर्छ। यहाँको यो उद्घार सँगसँगै कार्यक्रम लालमोहर समाप्त भएको छैन। यसको एक खण्ड हामीले यहाँनिर सञ्चालन गऱ्यौँ, तपाईँका प्रश्नहरू लियौँ। अब कार्यक्रम लालमोहरको यो श्रृङ्खलाको अर्को खण्ड सडक विभागको कार्यालयबाट सडक विभागका महानिर्देशक अर्जुनजङ थापासँग प्रसारण हुनेछ। आजका अतिथि र सहभागीहरूलाई विशेष धन्यवाद। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम लालमोहरमा। र लालमोहरको पहिलो खण्डमा हामीले तपाईँका प्रश्नहरू लियौँ, तपाईँका जिज्ञासाहरू लियौँ। तर कार्यक्रमको कथाले मागे जस्तै ती जिज्ञासाहरूको जवाफ दिनका लागि सडक विभागका महानिर्देशक अर्जुनजङ थापा विशेष कारणले प्राविधिक कारणले उपस्थित हुन सक्नु भएन। त्यसकारण दोस्रो खण्डमा हामीले गरेको बाचा अनुसार हामी तपाईँका प्रश्नको जवाफ लिन उहाँकै कार्यालयमा आइपुगेका छौँ। आउनुहोस् अर्जुनजङ थापा सडक विभागका महानिर्देशकसँग तपाईँका प्रश्नको उत्तर लिने प्रयास गरौँ। सर, यहाँलाई कार्यक्रम लालमोहरमा स्वागत छ। हस्, नमस्कार। सर, तपाईँलाई पक्कै थाहा छ करिब 1.5-2 दशक अघि छिमेकी बिहारवासीहरू बकाइदा पक्की सडक हेर्न पूर्वी नेपाल आउने गर्थे रे। अहिले उनीहरू कहाँ 4 लेन 6 लेनका अन्तर्राष्ट्रिय मापदण्डका सडकहरू बनेका छन्। हाम्रा अधिकांश राजमार्गहरू अस्तव्यस्त छन्, अलपत्र छन्। यस्तो अवस्थामा सडक विभागको महानिर्देशकको यो कुर्सीमा बसिरहँदा गौरव लाग्छ कि विरक्त लाग्छ सर? तपाईँको प्रश्नको चाहिँ जवाफ यस र नोमा दिन सक्दैन, तर चाहिँ एउटा के चाहिँ दिन सक्छु भने यो नेपाल सरकारको पोलिसी अनुसार यो विभिन्न उत्तर दक्षिण व्यापारिक राजमार्गहरू र यो पूर्व पश्चिमको राजमार्ग मैन राजमार्गलाई चाहिँ 4 लेनिङ गर्ने र या 6 लेनिङ गर्ने चाहिँ हाम्रो प्रोग्राम अलरेडी चालु भइसकेको अवस्था हो। यसै अन्तर्गत अहिले पहिलो प्राथमिकता चाहिँ काकाभिट्टादेखि लिएर बुटवलसम्मको खण्डलाई 4 लेनिङ गर्ने प्रक्रिया अगाडि बढेको छ। त्यसै अन्तर्गत 2टाको ठेक्का लागेर काम भइसकेको छ। एउटा बुटवल नारायणघाटको 113 किलोमिटर अनि अर्को चाहिँ कमलादेखि कञ्चनपुरको 87 किलोमिटर। यी 2टाको ठेक्का लागेर काम भइरहेको छ भने अन्य पार्टको चाहिँ अहिले डिपिआर तयार हुने र वातावरणीय अध्ययनको प्रक्रिया पुरा गर्ने क्रम भइरहेछ। अब 2 वर्ष जस्तोमा यी सबै बाँकी खण्डको पनि ठेक्का लागेर यो 4 लेनिङको निर्माण सुचारू हुन्छ। त्यसको अलावा हामीले यो 5-6-7 वटा चाहिँ हामीले उत्तर दक्षिण व्यापारिक मार्गहरूलाई हामीले 4 लेनिङ र 6 लेनिङको काम गरिसक्यौँ। जस्तै बुटवल भैरवा, नेपालगञ्ज कोहलपुर, अतरिया मोहना, त्यस्तै गरी के अरे यो के भन्छ ढल्केबरदेखि भिट्टामोड, विराटनगरदेखि लिएर चाहिँ धरान, यी सडकहरू चाहिँ हामीले 4 लेनिङ र 6 लेनिङको
कुनैमा 6 लेन गरेका छौँ, कुनै 4 लेनिङ गरेर चौडा गर्ने कामहरू गरिसकेका छौँ। तीमध्ये अहिले बाँकी रहेको काम भनेको चाहिँ यो विराटनगर धरानको काम बाँकी छ र अन्यत्रका कामहरू धेरै चाहिँ सकिसकेको अवस्था छ। थोरै वीरगञ्जमा पनि थोरै बाँकी छ। यसरी चाहिँ हाम्रो काम अगाडि बढेको छ। हामीलाई चाहिँ यो के भएको छ भने यसरी चाहिँ यो सडकहरू विस्तार गर्दा हाम्रोमा कोअर्डिनेसनको पक्कै अभाव छ। यो चाहिँ हामीले कोअर्डिनेसन के गर्नुपर्छ, एउटा रुख काट्ने अनुमतिको चाहिँ इस्यु हुन्छ, अनि अर्को चाहिँ युटिलिटी सिफ्ट गर्ने इस्यु हुन्छ, अर्को चाहिँ मुआवजा र चाहिँ जग्गा अधिग्रहणको इस्यु। यो 3टा इस्यु टड्काको रूपमा हामीले भोगिरहेका छौँ। यो के भइरहेछ भने कुनै राष्ट्रिय गौरवको आयोजनामा चाहिँ गौरव चाहिँ सडक विभागले मात्र गर्नुपर्ने भयो। त्यहाँ विद्युत प्राधिकरणलाई गौरव भएन, वन मन्त्रालयलाई गौरव भएन, अब यहाँ चाहिँ ऊर्जा मन्त्रालयलाई गौरव हुँदैन, गृह मन्त्रालयलाई गौरव हुँदैन। सिडिओ साहबहरूले चाहिँ जग्गाको मुआवजा को तोकिदिनुपर्छ, त्यो टाइमले तोकिया हुँदैन। अनि चाहिँ के अरे अरू त अरू सडक विभागले आफैले आफ्नो राइट अफ वेमा रोपेको रुख काट्ने अनुमति लिनलाई 2 वर्ष लाग्दो रहेछ। यो विशेष गरेर नवलपरासी खण्डमा सडक विभागले हामीले चाहिँ यो के अरे 1970 को ताका रोपेका रुखहरू, सिसौको बोटहरू हामी आफैले रोपेको रुख चाहिँ काट्नु पर्यो। त्यो चाहिँ पर्दो रहेछ मध्यवर्ती एरिया, चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती एरियामा पर्दो रहेछ। मध्यवर्ती एरियामा पर्ने भएकोले चितवन राष्ट्रिय निकुञ्जको पर्मिसन नभइकन हामीले सडकमा रोपेका रुखहरू हामीले काट्न पाएनौँ। अनि काट्न नपाएपछि अनि त्यो स्वत चाहिँ 2 वर्षसम्म अनुमति नपाएपछि कन्ट्र्याक्टरले साइट पाएन। सरले यसरी प्राविधिक जटिलताहरू औँल्याइरहँदा नि देशैभरिका सडकको विषयमा त सोधिसाध्य छैन, समयको सीमितताले गर्दा भ्याए जतिको कुरा गरौँ। राजधानीबाटै सुरु गरौँ। कान्ति लोकपथ अन्तर्गतको ढोलाहिटी सुनकोटी खण्ड वर्षौं आन्दोलन प्रदर्शन गरेर दुनियाँ दबाब सृजना गरेपछि बल्ल बल्ल बाटो बन्यो, तर 6 महिना पनि टिकेन। दोषी को हो? दोषी ठेकेदार हो भने फेरि बनाउन लगाउनु पर्यो, होइन भने त्यो बाटो क्लियरेन्स दिने पास गर्ने इन्जिनियर लगायत तपाईहरु सबैलाई कारबाही हुनु पर्यो, दोषी देखाइदिनु पर्यो। ठीक छ, यसो भयो हामी दोषी छौँ भने यो छानबिन हुनु पर्यो, हामीलाई कारबाही हुनु पर्यो, हामी कारबाही भन्न हामी जहिले पनि तयार। र यो कुरो के भयो भने त्यहाँ चाहिँ हामीले 4 लेनको चाहिँ डिजाइन गरेर काम सुरु गरेको। त्यहाँ भयो के भने त्यो स्थानीय जनसमुदायले हाम्रो चाहिँ परापूर्व कालदेखिका घरहरू हामी कोही पनि हटाउँदैनौँ, हामीले चाहिँ जग्गा छोड्दैनौँ भनेको हुनाले इभन अरू त सडक निर्माण त परै जाओस्, त्यहाँ बर्खामा आउने पानीको लागि एउटा ढल बनाउन पनि दिनु भएन। त्यति दर्दनाक कहानी छ। त्यहाँको पानी चाहिँ यो नालीको पानीलाई तल यता कोटकु खोलातिर बगाउनको लागि पनि त्यो पनि स्पेस दिनु भएन, त्यो बनाउन निर्माण गर्न पनि दिनु भएन। अनि जम्मै एकछिन जम्मै पानी सडकबाट बगाइदिएपछि अनि पिच कहाँबाट टिकोस्? अब त्यो स्थिति त्यो हो। रह्यो चाहिँ के हो भने जनताको दोष हो, ढोलाहिटी सुनकोटी खण्ड 6 महिनामा छेदविच्छेद हुनु त्यहाँका नागरिकको दोष हो। कोअपरेसन नभएको त पक्कै हो, कोअपरेसन नभएको पक्कै हो, हामीले डिजाइन अनुसार निर्माण गर्न नसकेको पक्कै हो, अनि हामीले चाहिँ त्यो पानी तर्काउनलाई ढल निर्माण गर्नको लागि स्पेस नपाएको पक्कै हो। अहिले आजका मिति पनि त्यहाँ गएर ढलको कुरा गरे पनि पिटेर पठाउनुहुन्छ। अब त्यस्तो अवस्थामा हामीले कसरी काम गर्ने? अब हामीले काम गर्नलाई पनि पानी सबभन्दा पहिलो कुरो पिचको लागि सबैभन्दा शत्रु पानी हो। पानीलाई सबभन्दा पहिला तर्काएर काम गर्नुपर्छ। अब तर्काउनलाई स्पेस हुँदैन, नभएपछि जस्ताको तस्तै पिच गरेको थियो, बिग्रियो। तर त्यो चाहिँ सम्बन्धित कन्ट्र्याक्टरले त्यसलाई चाहिँ रिपेयर गर्नलाई अहिले काम सुरु भइरहेछ। अहिले आजका मिति पनि त्यहाँ चाहिँ मेटेरियलहरू कलेक्ट गरेर काम सुरु भइरहेछ, मेटेरियल ल्याइसकेको छ त्यो ढोलाहिटीमा। अब काम चाहिँ सायद 7-8 दिनमा त्यो काम चाहिँ मर्मत चाहिँ हुन्छ, तर त्यो टिकाउ हुँदैन। म अहिले पनि यदि यहाँ त्यो चाहिँ क्वालिटीको र गुणस्तरको कुरा गर्ने भने चेक गरौँ, त्यो चाहिँ थर्ड पार्टी राखेर चेक गर्ने भने हामी तयार छौँ। हामीले त्यसमा कम्प्रोमाइज गरेका छैन, तर टिक्दैन हामीलाई थाहा छ। किनभने पानी त्यहीँबाट बग्छ, कचौडा जस्तो छ पानी नै बग्ने चाहिँ खोलै चाहिँ सडकबाट खोला बगाएपछि के अरे कसरी टिक्छ पिच? भनेपछि ढोलाहिटी सुनकोटी खण्डको गुणस्तर तेस्रो पक्षबाट परीक्षण गराउन पनि सडक विभाग तयार छ, हामी तयार छौँ। एकजना ठेकेदार सर, अघि कन्ट्र्याक्टरको कुरा गर्नुभयो सरले, म पात्रको होइन प्रवृत्तिको उदाहरण स्वरूप एकजना प्रतिनिधि पात्रको नाम लिएर प्रश्न गर्छु। एकजना ठेकेदार जो घरबेटीको नामले चर्चित छन्, शारदा अधिकारी, उहाँले बनाएका अधिकांश सडकहरू समयमा बन्दैनन्, बने पनि गुणस्तरीय बन्दैनन्, व्यापक गुनासो सञ्चार माध्यमहरूमा आइरहन्छ। हाम्रो नियमनकारी निकाय किन निरीह भएको होला सर? सर त अख्तियारमा बस्नुभएको, केले रोक्छ यस्ता निर्माण व्यवसायीलाई कारबाही गर्न? यो त्यो चाहिँ एउटा चाहिँ कारबाही नगरे होइनौँ, हाम्रो कारबाही नपुग्या हो। यो जस्तै नगरकोट रोडमा
हामीले उहाँलाई जरिवाना फाइनेन्सियल उहाँलाई चाहिँ बर्डन दिनलाई हामीले 10% जरिवाना लगाएका छौँ। 10% त्यहाँभन्दा हामीलाई बढी जरिवाना लगाउने हामीलाई अधिकार कानुनले दिँदैन। हामीले कानुनले दिएको चाहिँ सम्पूर्ण चाहिँ अधिकार प्रयोग गऱ्यौँ। उहाँलाई अधिकतम उहाँलाई चाहिँ जुन पेनाल्टिजहरू हामीले अधिकतम लगाइसकेर अब हामीसित अब कि ठेक्का तोडेर अर्कोमा जानु पर्यो। अब ठेक्का तोड्नलाई पनि हामीलाई यो विशेष गरेर ककनीदेखि त्रिशुली खण्ड चाहिँ यस्तै गरी काम इन्डियन कन्ट्र्याक्टरले काम गरेन भनेर हामीले ठेक्का तोड्यौँ। तोडेपछि चाहिँ ऊ चाहिँ पुनरावेदन अदालतमा गयो। पुनरावेदन अदालतले त्यहाँ खबरदार उसको ठेक्का नतोड्नु नगराउनु, अर्को आदेश नभएसम्म केही पनि नगर्नु भनेर आदेश भयो भने 2 वर्षदेखि हामीले चाहिँ यो ककनीदेखि त्रिशुली खण्डमा एक साबेल पनि हामीले चाहिँ चलाउन पाएको अवस्था छैन। तर सर म गलत छैन भने कानुनी रूपमा सार्वजनिक खरिद ऐनको दफा 63 को उपदफा 1 ले तपाईहरुलाई सरकारी निकायहरुलाई त्यस्ता निर्माण व्यवसायहरू त्यस्ता लापरवाह व्यवसायहरूलाई कालो सूचीमा राख्ने अधिकार दिन्छ नि। कालो सूचीमा राखेको छौँ नि, 10-15 जना अलरेडी कालो सूचीमा छन्। अब चाहिँ पप्पू कन्स्ट्रक्सन कालो सूचीमा कहाँबाट गयो? हामीबाट गयो। त्यो लगायत चाहिँ लगायत मैले अलिकति ठ्याक्कै नाम बुझेँ। सैलुङको विषयमा सोधेँ भने हजुर किन राखिएन कालो होइन सैलुङलाई पनि हामी गर्छौँ। अब यहाँ पत्रिकामा सूचना आउँदैछ, लगत्तै यो 2-3 दिनभित्रमा यो नगरकोटको विषयलाई लिएर उहाँ आउँदैछ र अहिले चाहिँ हामी चाहिँ सैलुङको प्रतिनिधिलाई बोलाएर हामीले चाहिँ मन्त्रालयमा पनि छलफल गऱ्यौँ र उहाँले कमिटमेन्ट चाहिँ गर्नुभएको छ र अब हामी कमिटमेन्ट चाहिँ पनि हेर्छौँ एकातिर, अर्कोतिर तोड्ने प्रक्रियामा पनि जान्छौँ। तपाईँ यो भन्नुहुन्छ कि नगरकोट कमल विनायक सडक खण्डको विषयलाई लिएर तपाईँहरू सैलुङ कन्स्ट्रक्सनलाई कारबाही गर्दै हुनुहुन्छ? हो हामी चाहिँ कारबाही गर्दैछौँ। अहिले होइन एकदम प्रतिबद्धता हो। अहिले मन्त्रीज्यूले पनि प्रतिबद्धता गरिसक्नुभयो। अहिले चाहिँ एकछिन अगाडि मात्रै यो यही विषयलाई लिएर त्यहाँका चाहिँ त्यहाँबाट प्रतिनिधित्व गर्नुहुने यो प्रदेश बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्रीज्यू पनि आउनुभएको थियो। उहाँसहितको चाहिँ एउटा 20-25 जनाको डेलिगेसन मन्त्रालय आएको थियो माननीय मन्त्रीज्यूकोमा र हाम्रो श्रीमान सचिवज्यू म र आयोजनाका सबै पदाधिकारी समेत मिटिङ बसेर त्यो जनतालाई हामीले कमिटमेन्ट गरिसकेको विषय। भनेपछि नगरकोट कमल विनायकको जुन 7 पटक म्याद थपिएको छ अब अर्को पल्ट थपिँदैन, यो तपाईँको प्रतिबद्धता? एकदम प्रतिबद्धता हो। हुन्छ। बुटवल नारायणगढ सडक खण्डको बारेमा हामीलाई धेरै प्रश्न आएका छन्। तपाईँले ठेक्का लागिसक्यो भन्नुभयो। ठेक्का लागेको 2 वर्षमा जम्मा 11% काम भएको छ। 4 वर्षमा पुरा गर्ने भनिएको छ सर। दैनिक 48 घण्टा मान्छेहरू जाममा अड्किन्छन्। त्यो बाटो हिँड्ने यात्रीहरूले कसको ऋण खाएका छन् सर? यो कसैको ऋण खाएका छैनन्। यो चाहिँ के भएको हो भनेदेखि अलिकति चाहिँ यो हाम्रो विविध भिन्न भिन्न हाम्रा चाहिँ सरकारी संयन्त्र छन्, हामी बिचमा कोअर्डिनेसन नभएको हो। 1 नम्बर कुरो मैले अघि यहाँलाई निवेदन गरिसकेँ। त्यहाँ विद्युतको लाइन सार्नुपर्ने छ। विद्युतको लाइन सार्ने काम बल्ल सुरु भएको छ। 2 वर्षपछि बल्ल विद्युतको लाइन सार्ने काम सुरु भएको छ। 1 नम्बर कुरो। 2 नम्बर कुरो हामी चाहिँ 5-6 महिना अगाडि मात्रै 1.5 वर्ष योजनाको ठेक्का काम गर्ने ठेक्का लागिसकेपछि 1.5 वर्षपछि मात्रै हामीलाई चाहिँ वन मन्त्रालयले रुख काट्ने अनुमति दियो। त्यो रुख पनि फेरि कस्तो रुख थिए, केही रुखहरू भने हामी आफैले रोपेका रुखहरू काट्ने पर्मिसन पनि 1.5 वर्षपछि पायौँ हामीले। त्यो अवस्था दोस्रो कुरा भयो। अनि तेस्रो कुरो चाहिँ अलिकति चाइनिज पार्टीले पनि अलिकति चाहिँ उहाँहरूले पनि लापरवाही गरेकै हो। चाइनिजहरूले पनि चाहिँ अलिकति उहाँहरूले कोभिडको कारण देखाएर विशेष गरेर हुन त चाइनिजहरूको चाहिँ अलिकति सेन्सिटिभ रहेछन्। अहिले चीनमा यहाँ नेपालमा भएका चाइनिजहरू चीनमा फर्किनु नपाउने उहाँहरूको त्यस्तो नियम छ। भनेपछि सामानहरू पनि मेसिनरिजहरू पनि बाहिर चीनबाट ल्याउनु पर्ने चाइनिज कन्ट्र्याक्टरले त्यो ल्याउनलाई पक्कै ढिलो भएकै हो। तर अहिले एक्सपेडाइट भएको छ, अहिले काम भएको छ। र फेरि कस्तो छ भने साना पुलहरू जम्मै 2 पुलहरू भत्काएर नयाँ 2टा पुल निर्माण गर्नुपर्ने छ। कस्तो छ भने त्यो 2 लेनको अनि बिचमा मेडियन सहितको डिजाइन छ। त्यसै भयो हुनाले त्यो पुरानो चाहिँ बिचमा रहेको पुल सानो पुल भत्काएर त्यो पुलको ठाउँमा 2टा अलग चाहिँ पुलहरू निर्माण गर्नुपर्ने भएकोले त्यस्तोमा डाइभर्सन अघि चाहिँ मैले हेरेको फुटेजमा एउटा के थियो भने त्यो भएका चाहिँ ठाउँहरूमा काम गर्ने ठाउँमा पनि बाहिरबाट चाहिँ डाइभर्सन दिएको छ भने हो डाइभर्सन दिएको छ। त्यो के भने पुलमा काम गर्नको लागि पुलकोलाई भत्काएर अनि अलग्गै 2टा पुल बनाउनलाई त्यसरी ठाउँमा चाहिँ गरेको छ। अहिलेसम्म करिब 9वटा पुल निर्माण भइसकेको छ। तपाईँलाई चाहिँ 2 देखि 2.5 वर्षमा त्यो कम्प्लिट हुन्छ। किनभने 2.5 वर्षभित्र बुटवल कम्प्लिट बनिसक्छ। उनी हाम्रो चाहिँ एग्रिमेन्ट त्यही किसिमको छ र अहिले चाहिँ एक्सपेडाइट भएको छ। अहिले पुलमा अहिले चाहिँ एकैचोटि रफ्तारमा 18-20वटा पुलमा चाहिँ एक
ठेक्का दुईवटा छ, एउटा पूर्वी ठेक्का, एउटा दाउन्नेसम्मको एउटा दाउन्ने पारीको एउटा छ। त्यो दुईवटामा प्यारलली 18-20वटा पुल यतातिर पनि बनाउन थालेको छ, उता पनि 18-20वटा पुल पनि बनाउन थालिसकेको छ। यही वर्ष 10 किलोमिटर पिच दिन्छु भनेर चाइनिजले कमिटमेन्ट गरेको छ र त्यही हिसाबले जनशक्ति पनि लगाएको छ, त्यही हिसाबले मेटेरियल पनि लगाएको छ, मेसिनरीको कुनै कमी छैन, सबै चिजहरू आएको छ। अब रह्यो के भने अब विभिन्न निकाय, हाम्रो निकायले पनि सहयोग चाहिँ पक्कै गर्नुपर्ने छ। यो म त्यही जिम्मा लिएर म बोल्दैछु। मैले चाहिँ त्यहीबाट जिम्मेवारीपूर्वक भोलि गएर यहाँको त यो बोलेको त रेकर्डेड छ। भोलिका दिनमा अब यो भोलिका दिनमा यही कुरो उल्टाउनु पछ्याउनुहुन्छ। त्यसैले म पुरै कमिटमेन्ट गर्छु, किनभने यो होइन भने चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ टर्मिनेट गर्नुपर्छ। उनीहरू टर्मिनेट गर्ने पक्षमा पनि छैनन्। बागलुङ घोडाबाँधे सडक खण्ड मध्य पहाडी लोकमार्ग अन्तर्गतको जम्मा 25 किलोमिटरको बाटो 25 वर्ष लागेछ सर करिब बन्न। यस्तो चाहिँ भयानक, यस्तो दर्दनाक स्थिति किन भएको होला हाम्रो विकास? यसो भयो। त्यसमा चाहिँ के भयो भने हामीले टेकओभर गरेको, ढिलो टेकओभर गरे हो। यो चाहिँ 66-67बाट बल्ल मदन भण्डारी राजमार्गको चाहिँ परिकल्पना भयो हो, मध्य पहाडी राजमार्गको परिकल्पना भयो हो। अब त्यो भनेकै 10 वर्ष बल्ल भयो। 10 वर्ष अनि होइन, एकदम हाम्रो रिसोर्सेसको हिसाबले त्यो भने धेरै ठुलो हो, त्यो के अरे उपलब्धि हो ठुलो हाम्रो होइन सर। त्यो हेर्दाखेरि मेची टु महाकाली सोच्नु पर्यो नि त। मेची टु महाकाली सोचौँ न। हाम्रो अहिले चाहिँ मेची चियो भन्ज्याङबाट महाकालीको झुलाघाटसम्म यही राजमार्ग जान सक्नुहुन्छ। त्यहाँ 600-700 किलोमिटर ट्र्याक ओपन भएको छ। त्यसपछि गएर 500-600 किलोमिटर अलरेडी ब्ल्याक टप भइसकेको छ। त्यो खण्डले अलि प्राथमिकता कम पाएको होला। तर अन्यत्रको चाहिँ हेर्नुहोस्, विशेष गरेर दैले खण्ड हेर्नुहोस्, झाजरकोट खण्ड हेर्नुहोस्, अनि उल्लेखनीय प्रगति भएको छ। अछाम खण्ड हेर्नुहोस्, क्लियर भएको छ। तपाईँ यहाँबाट चाहिँ यतैबाट म चाहिँ के अरे भन्छ डडेलधुरा जान्छु भन्नुहुन्छ भने मध्य पहाडी जान सक्ने कन्डिसन डेभलप भइसकेको छ नि त। त्यो पनि एउटा उपलब्धि हो नि, किनभने हामीले पहिला चाहिँ त्यही 10 किलोमिटर खण्ड सडक निर्माण गर्नलाई पनि हामीले वैदेशिक सहयोग गुहार्नु पर्थ्यो भने अहिले जम्मै नेपाल सरकारको आफ्नो रिसोर्सेसमा हामीले यत्रो आँटेका छौँ। यो त हाम्रो उपलब्धि हो भन्छु मैले यो हिसाबले। त्यो पर्सपेक्टिभमा म्याग्दी जोमसोम सडक खण्डको काम कहिलेसम्ममा सकिएला? यो म्याग्दी जोमसोम सडकमा चाहिँ अलिकति चाहिँ यो कन्ट्र्याक्टरबाट लापरवाही भएको छ। 2वटा जस्तो कन्ट्र्याक्टरले त्यसको अलिकति ढिलासुस्ती गर्नुभएको छ। त्यसमा हामीले कारबाहीको प्रक्रिया अगाडि बढाउँदैछौँ। म्याग्दी जोमसोम सडक खण्डका ठेकेदारहरूलाई पनि कारबाहीको प्रक्रिया अगाडि बढेको छ। कारबाही हुन्छ, हामी फलोअप गर्न सक्छौँ। मेरो अन्तिम प्रश्न छ। हजुर, सडक विभागका प्रत्येक डिजीले, लगभग प्रत्येक डिजीहरूले, महानिर्देशकहरूले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ताहरू दिए। सबैले कसैले सार्वजनिक खरिद ऐनलाई, कसैले यसरी वनको क्लियरेन्सलाई, प्राविधिक कुराहरूलाई दोष देखाउँदै र प्रश्नहरू पन्छाउँदै गए। तपाईँ नीति निर्माणको तहमा हुनुहुन्छ। अब अर्जुन जङ थापाले महानिर्देशकहरूको त्यही पन्छिने भिडमा सामेल हुने कि सडक निर्माणको इतिहासमा केही सुधारेर केही छोडेर जाने सर? अब यो दोस्रो विकल्प, पहिलो विकल्प भन्दा दोस्रो विकल्प चुज गर्नुपर्छ। यो जुन यहाँले चाहिँ जुन त्यसै छोडेर जाने भनेर पहिलो विकल्प भन्नुभयो। दोस्रो विकल्प केही गरेर जाने उसमा हो म होइन। जस्तै अहिले अब नागढुङ्गा टनल यो जेठ असारसम्ममा हामी ब्रेक थ्रु गर्छौँ। यो नागढुङ्गा टनल जुन बनिरहेछ हामी त्यो ब्रेक थ्रु गर्छौँ। यो हाम्रा व्यापारिक मार्ग चाहिँ जुन वीरगन्ज पसलैया जस्ता व्यापारिक मार्गहरू अब त्यो कम्प्लिट हुन्छन् यही उसमै। अनि त्यसपछि हामीले अब सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको हामी अब यसलाई 4 लेनिङको हामी प्रक्रिया यसै वर्ष हामी थाल्छौँ। किनभने त्यहाँ चाहिँ एकदमै बोटलनेक भएको छ। यो विशेष गरेर भक्तपुर खण्ड र विशेष गरेर साँगा खण्ड एकदम बोटलनेक भएको छ, त्यो गर्छौँ। अनि लगायत चाहिँ हामीले यो विशेष गरेर पश्चिमतिर चाहिँ कुरा गर्नुपर्दा पृथ्वी राजमार्गलाई वाइडनिङको हामी प्रक्रिया, यो 9 विषय मुगलिनको पनि वाइडनिङको प्रक्रिया हामी यही वर्षबाट हामी चाहिँ ठेकापट लगाएर हामी त्यसको पनि सुरु गर्छौँ। नीतिगत सुधारको पहलका लागि अब नीतिगत पहलको सुधारको लागि हामी बायो इन्जिनियरिङ, यो चाहिँ स्लोप स्टेबिलाइजेसनको मेजर इस्यु देखिएको छ। त्यसमा बायो इन्जिनियरिङ चाहिँ हामीले चाहिँ सबैतिर एप्लाई गर्ने हाम्रो चाहिँ सोच छ। त्यो भएपछि त्यसले चाहिँ ग्रिनरी, एकातिर ग्रिनरीको बढावा दिन्छ भने सुरु होइन यसो भयो। जैविक इन्जिनियरिङ यो गएन, यही हामीले अस्तिको असारदेखि नै हामीले सुरु गरिसकेका छौँ। त्यसलाई एकदम एक्सटेन्सिभ रूपमा हामी सबै जस्ता प्रोजेक्टमा हामी गर्छौँ। अनि त्यसपछि हाम्रो चाहिँ सडक विभागको आफ्नो सेटअप चाहिँ अहिले पनि हाम्रो चाहिँ सेटअप चाहिँ गतिलो सेटअप छैन।
यो जुन हाम्रो चाहिँ स्थानीय तहमा हेर्नुपर्ने अथवा चाहिँ लोकल लेभलमा हेर्नुपर्ने चाहिँ निकायहरू छन् हाम्रो सडक विभाग अन्तर्गतका, तिनीहरूलाई गतिलो सेटअप बनाइन्छ। त्यसपछि हाम्रो क्यापासिटी बिल्डिङको लागि चाहिँ क्षमता विकासको लागि हाम्रो आफ्नै ट्रेनिङ सेन्टरको इस्टाब्लिस गर्छौँ। अनि हामीले गुणस्तरको लागि सबै हाम्रा चाहिँ 30वटा डिभिजनमा हामीले गुणस्तर कन्ट्रोल गर्नको लागि चाहिँ नियन्त्रण गर्नको लागि हामी एकदमै वेल इस्टाब्लिस ल्याबहरू चाहिँ राख्छौँ। यसरी चाहिँ यो हाम्रो समग्र एउटा म्यानेजमेन्ट सिस्टम चाहिँ पहिला चाहिँ सुधार्छौँ। सुधारेपछि यो स्वत रूपमा गुणस्तर लगायतका कुराहरू त हामी स्वत आइहाल्छ नै। हुन्छ सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। कार्यक्रम लालमोहरको यो श्रृङ्खला यहीँ सकिन्छ। तपाईँका प्रश्नहरूको उत्तर हामीले सडक विभागका महानिर्देशक अर्जुनजङ थापासँग उहाँकै कार्यालयमा पुगेर लियौँ। आज प्राविधिक कारणले गर्दा कार्यक्रमको प्रारूप अनुसार लालमोहर लगाउन सकिएन, तर उहाँका प्रतिबद्धताहरू आधिकारिक हुन् र यी हाम्रो आर्काइभमा सुरक्षित रहनेछन्। हामी यी प्रतिबद्धतालाई निरन्तर पछ्याउनेछौँ भन्दै अर्को हप्ता अन्य विषयवस्तु र अन्य अतिथि लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट रमेश प्रसाई सम्पूर्ण टिमसहित आज्ञा चाहन्छ। नमस्कार।